नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। विविध विषयलाई लिएर कुराकानी गर्ने जमर्को गर्दै हामीले धेरै पटक धेरै कुराहरूका आवाजलाई उत्थान गरिसकेका छौँ। हामीले स्वास्थ्यको कुरालाई उठायौँ, एचआइभीका कुरालाई उठायौँ, विविध रोगहरूका बारेमा कुराकानी गर्यौँ, सौन्दर्यताको बारेमा पनि कुरा गर्यौँ, फेसनका बारेमा पनि कुरा गर्यौँ, समुदायको बारेमा पनि कुरा गर्यौँ, लिङ्ग पहिचानको बारेमा पनि कुरा गर्यौँ। र आज हामी यी सबै सेरोफेरोलाई मध्यनजर गर्दै विद्यार्थी जीवनमा हुने अनेक अनेक किसिमका दुर्घटनाहरू, अनेक अनेक किसिमका क्रियाकलापहरू र विद्यार्थी जीवनमा गर्न सकिने क्रियाकलापहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। यसैका लागि आज स्टुडियोमा पाल्नुभएको छ सिपिएन ग्रुपको प्रस्तुतिमा भर्खरै सम्पन्न भएको मिस्टर एसइई 2075 को विनर, साथै ब्युटी विथ ब्रेन भन्दा फरक नपर्ला मिस एसइई 2075 प्रमिशा श्रेष्ठ हुनुहुन्छ आज मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रमिशालाई। सर्वप्रथम बधाई तथा शुभकामना पनि यहाँ विजेता आउनुभएकोमा। कस्तो अनुभव गरिरहनु भएको छ शिरमा यो ताज आउँदाखेरि? अब सुरुमा त थाहै थिएन यस्तो आउँछ भनेर, होइन, ट्रेनिङ दिनुभयो वैशाख 11 ट्रेनिङ लियो, अब जित्छु भनेर आएको थिएँ र जित्छु र सिक्छु भनेर आएको थिएँ। सबै सिकेँ, सिक्दा सिक्दा अब यो ताज कति बेला आयो भनेर थाहै नै भएन। एकदमै प्राउडफुल मोमेन्ट भइरहेको थियो त्यो विनर अनाउन्स गर्दाखेरि प्रमिशा श्रेष्ठ भनेर, एकदमै रमाइलो। एक्चुली आफूलाई पनि थाहा भएन, होइन, कसको नाम आउँछ भन्ने कुरा चाहिँ आफूले चाहिँ अब फिङ्गर क्रस गरेर बसिरहेको अवस्था थियो होला, होइन। एकैचोटि प्रमिशा श्रेष्ठ इज विनर भन्दाखेरि त एकचोटि विश्वास पनि लागेन होला, होइन। एक हामी त्यो पाटोमा चाहिँ एकछिन पछि जानेछौँ। यहाँको विद्यार्थी जीवन कस्तो रह्यो? मेरो अब म पढ्दै गएँ, होइन, सानैबाट सगरमाथा आवासीय उच्च माध्यमिक विद्यालयमा नर्सरीदेखि पढेको फोर्थ क्लाससम्म पढेँ। फाइभदेखि चाहिँ म मामा घर गएँ गलेङ सेङ्जा, अनि फाइभ अब एकदमै रमाइलो गरी पढेँ, अब अगाडि बढेँ। तर यस्तो राम्रोसँग पढेर मेरो नतिजा यहाँसम्म आउँछ भनेर चाहिँ थाहा थिएन। अनि फेरि फाइभ क्लासदेखि चाहिँ नाइन क्लाससम्म उही गलेङ नै पढेँ। फेरि घरमा प्रब्लम भएर अझै बित्नु भएको कारणले म फेरि घरमै आएँ, शीतलनगर पढ्न सगरमाथामै पढेँ। अनि त्यहाँ त्यो दुईवटा स्कुलले मलाई एकदमै ट्यालेन्ट बनाउनु भयो, धेरै मेहनत गरेर पढाउनु भयो। मम्मी बाबाले पनि एकदमै मेहनत गरेर पढाइदिनु भयो मलाई, अनि त्यसैको कारण नै म यहाँ अहिले हजुरको सामु छु। एकदमै यो गर्वको विषय पनि हो, होइन, हामी जिल्ला छोडी बाहिर जिल्लामा गएर अध्ययन गरे पनि आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दियो भने पक्कै पनि त्यसको फलस्वरूप चाहिँ हामीले त्यसको केही न केही पाउँछौँ नै, होइन। अनि बहिनी, स्कुलको जीवन कहिले रूपन्देही त कहिले स्याङ्जा जिल्ला गर्नुभयो, होइन, अन्तत फेरि रूपन्देही जिल्लामै आएर आफ्नो अहिले भर्खर मात्रै एसइई इक्जाम दिएर बसिरहनु भएको छ, होइन। यहाँको एसइई गरिसकेपछि मैले चाहिँ अब फर्दर प्लानिङको लागि चाहिँ मैले यो स्टडी गर्नुपर्छ भन्ने कुनै सोच थिएन? एसई दिएपछि अब एसई दिएपछि त पढ्ने यो 3 महिनाको ग्याप हुन्छ नि हाम्रो लागि, अब केही गर्ने पढ्ने, अब केही सोच बनाउनको लागि अगाडि बढेर के गर्ने भनेर। अब मैले चाहिँ यो फिल्डमा आउँछु भनेर चाहिँ सोचेको थिएन, म सिपिएन ब्रिज कोर्स गर्नको लागि गएको थिएँ। अनि त्यहाँ विश्वास सरले, सिपिएनको अर्गनाइजर विश्वास सरले चाहिँ अब मलाई ब्रिज कोर्सको बारेमा सबै भनिदिनु भयो। अनि पछि यो मिस एसई पनि छ, यो यसमा जाँदा हुन्छ, तिम्रो ट्यालेन्ट देखाउँदा हुन्छ, तिमीले जित्छौ थाहा छ मलाई भनेर पनि भन्नुभयो। तर मलाई लागेन कि म जित्छु भनेर, तर उहाँले मलाई एकदम फोकस गर्नुभयो यसमा अनि देखाउनको लागि यो ट्यालेन्ट, अनि म आइदिएँ। अनि मेरो चाहिँ लक्ष्य भनेको चाहिँ यो ब्युटी पेजेन्टहरूमा जानु चाहिँ थिएन, तर 81 अब आइदिएँ। अनि एकदम रमाइलो पनि भयो त्यो ट्रेनिङहरू लिँदाखेरि। अब पछि मेरो लक्ष्य भनेको चाहिँ डेन्टिस्ट बन्नु थियो साइन्स पढेर। अब प्लस टूमा साइन्स गर्छु मैले, अनि
डेन्टिस्ट पढ्छु भनेको थिएँ, अब त्यो पनि गर्छु मैले प्लस टू पढेर, अनि यो अब यसको पनि अपर्च्युनिटीहरू आउँछ मेरो लागि, आए पनि अब पढाइ पहिला पढाइलाई निरन्तरता दिएर त्यसपछि जान्छु भनेको छु। एकदमै ब्युटी पेजेन्ट जीवनको तपाईँको मिसन भिजन होइन होइन, र त्यो लक्ष्यतिर जाने तपाईँको सोच पनि थिएन। 81 तपाईँ ब्युटी पेजेन्टमा भेट्नुभयो होइन, सिपिएनको अर्गनाइजेसनमा भएको यो मिस्टर एन्ड मिस एसई प्रतियोगितामा होइन विजेता पनि बन्नुभयो। तर यसमा जानको लागि चाहिँ एउटा कुनै न कुनै माध्यम हुन्छ क्या होइन, त्यसको लागि चाहिँ मोटिभेटको एउटा पार्ट हुन्छ होइन। म चाहिँ यहाँ गएँ भने चाहिँ पक्कै पनि यो हुनसक्छ भन्ने कुनै मोटिभेसन थियो, कसै कोहीबाट मोटिभेट पाउनु भएको थियो? हो, त्यो चाहिँ मैले विश्वास सरकोबाटै पाएको थिएँ। सुरुमा चाहिँ विश्वास सरले, अनि त्यसपछि मेरो फ्यामिली मम्मी ड्याडीले, अनि त्यहाँ अब ट्रेनिङ दिन गइसकेपछि त्यहाँ रेशम सर हुनुहुन्थ्यो, रेशम सरले एकदमै सपोर्ट गर्ने माया गर्ने गरेर हामीलाई धेरै कुराहरू सिकाउनु भयो। फर्स्ट त डिसिप्लिनै भन्नुभयो, उहाँहरूको जीवनमा पनि डिसिप्लिन एकदमै इम्पोर्टेन्ट छ भन्नुभयो होइन, अनि हामीले सबै कुरा रेशम सरबाट सिक्यौँ, अनि मलाई मोटिभेट गर्ने चाहिँ मेरो विश्वास सर, फ्यामिली र रेशम सरले नै। एकदमै तिनजनाको नाम लिनुभएको छ होइन, विश्वास र रेशम भनेको एउटा अर्गनाइजेसन टिमको मेम्बर पनि हुनुभयो होइन। अब एउटा फ्यामिलीको कुरा गरौँ होइन, ब्युटी पेजेन्ट भनेको छुट्टा लुगा लगाउने होइन, अलिकति हाई मेकअप गर्ने होइन, डार्क मेकअप गर्ने, अनि अन द वे हिँड्दाखेरि पनि झ्याप्प नजर चारजनाको नजर पर्ने खालको फेसनेबल भएर हिँड्ने भन्छ होइन, त्यस्तो खालको ब्युटी पेजेन्टमा जाँदा यहाँको फ्यामिलीको सपोर्ट कस्तो थियो? मेरो फ्यामिलीको सपोर्ट चाहिँ म जेमा हिँड्दा पनि एकदमै सपोर्ट गर्नुहुन्छ कि मलाई, अनि राम्रो गर अगाडि बढ्छौ भने सब गर्दा हुन्छ भन्नुभएको थियो मलाई, अनि अब आफ्नो करियर बनाउने हो अनि राम्रो गर्यो भने हुन्छ जाऊ भन्नुभयो मलाई भन्न चाहिँ। तर मैले पहिला पहिला यस्तो मेकअपहरू गर्ने यस्तो केही पनि गर्थेन होइन, म काली छु तर तारालाई पनि त चाहिन्छ नि अँध्यारो यो आफूलाई चम्काउनको लागि, त्यसैले अब मेरो मम्मी बाबाले नि एकदम फुल सपोर्ट गर्नुहुन्छ मलाई। एकदम कसैको सपोर्ट भएन होइन, र हामीलाई कसैले मोटिभेट गरेन भने पक्कै पनि आफ्नो लक्ष्यमा पुग्न चाहिँ सक्दैनौँ। अनि अब बहिनीको फर्दर प्लानिङ चाहिँ के छ होइन, अब हामीलाई थाहा छ बहिनी अब आउने रिजल्ट यहाँको लागि चाहिँ फलदायी नै हुनेछ होइन, यहाँ चाहिँ अब जिल्ला टप नै भएर आउनुहोस् हाम्रो चाहिँ, यो चाहिँ हाम्रो प्रे छ भगवान्सँग होइन। त्यो जब एसएससीको रिजल्ट आउँछ बाहिरिन्छ होइन, त्यसपछि यहाँले प्लस टू गर्छु साइन्स लिएर भन्नुभएको छ, त्यसपछि डेन्टल पढेर डेन्टिस्ट बन्छु भन्ने एउटा प्लानिङ गर्नुभएको छ होइन, यसको लागि चाहिँ के कतिको प्रिपेयर गर्नुपर्छ त? अब प्लस टू साइन्स भइहाल्यो होइन, एकदम मेहनत गर्नुपर्छ साइन्स पढ्नलाई, यस्तो सजिलो पनि हुँदैन भन्ने सुनेको थिएँ, अब हुन्छ सजिलो पनि हुँदैन यो साइन्स पढ्न एकदमै गाह्रो छ होइन, अनि अब डेन्टिस्ट पढ्न चाहिँ प्लस बायोलोजी पढ्नुपर्छ एकदम धेरै होइन, बायोलोजीमा राम्रोसँग गऱ्यो भने साइन्स डेन्टिस्ट पढ्न एकदम सजिलो हुन्छ, अनि अब त्यही नै हो। डेन्टिस्ट नै किन त, अनि अरू अरू अब जस्तो साइन्समा पनि अरू पेसा जनरल फिजिसियनहरू छ होइन, ल्याब टेक्निसियन छ, एचए छ होइन, एएनएम छ, बिएससी नर्सिङ छ, विविध छ नि त, यहाँले चाहिँ डेन्टल नै किन रुन्नु भयो? अब मेरो दाँत पनि यस्तै छ होइन, अब अरूले पनि भन्छन् दाँत बनाऊ बनाऊ भनेर होइन, तर म यत्तिकै राम्रो छु भन्छु मैले, अनि मैले बनाउँदिनँ अब यो दाँत चाहिँ, यत्तिकै राख्छु, अनि मेरो डेन्टिस्ट बन्नेको लक्ष्य भनेको चाहिँ मैले 8 क्लासबाट आएर बनाएको लक्ष्य हो यो, अनि यो मैले पुरा पनि गर्छु, अनि राम्रोसँग पढेर डेन्टिस्ट अब पढ्ने भनेको चाहिँ मैले यो दाँत मेरै दाँतको लागि नै हो, आफ्नो र अरूको लागि नै हो भन्दा राम्रो होला होइन। जस्तो बहिनी अब भर्खरै मात्रै अब स्कुलले जीवनदेखि अलिकति बाहिर निस्किनु भएको छ होइन, स्कुलको जीवन जति बेला हामीले नर्सरीदेखि 10 क्लास होइन विगत 12-13 वर्ष जुन स्कुलभित्र बितायौँ होइन, त्यति बेला चाहिँ स्कुलमा चाहिँ यस्ता यस्ता खालका प्रोग्रामहरू विद्यार्थीको लागि भइदिएको भए होइन, मात्र किताब मात्रै नभएर किताबभन्दा बाहिरी जीवन पनि हुन्छ होइन,
तर त्यो किताबभन्दा बाहिरी जीवनमा चाहिँ यो यो खालको प्रोग्रामहरू चाहिँ प्रोग्रामेटिक तरिकाले स्कुलले सेड्युल बनाइदियो भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रभावकारी हुन्थ्यो भन्ने कुनै छ? अब यो स्कुल लेभलमा चाहिँ यस्तो गराइदियो भने चाहिँ विद्यार्थीहरूले आफ्नो भित्र लुकेको ट्यालेन्टहरू हुन्छ नि, हिडन ट्यालेन्ट, हो त्यो चाहिँ बाहिर आउन सक्थ्यो होइन. अब तिनीहरूले क्लासमा मात्रै बुकमा मात्रै पढेर त केही हुनेवाला छैन. अगाडि अब बाहिर क्विज सम्बन्धीहरू अगाडि अनि अगाडि मार्क्सको अगाडि गएर बोल्न पनि सक्नुपर्छ. यो भित्रभित्र बोलेर पढेर मात्रै त हुँदैन. अनि त्यही हजारौँ मान्छेको अगाडि बोल्न सक्नु भनेको नै एउटा ट्यालेन्ट पनि हो. त्यो अब स्कुल लेभलमा बनाइदिएको भए पनि एकदमै सजिलो हुन्थ्यो अब पछिको लागि विद्यार्थीको जीवनमा. स्कुलमा थ्योरिकल भन्दा पनि प्र्याक्टिकल शिक्षा हुनु चाहिँ आवश्यक छ होइन. थ्योरिकल त हामी यतिकै पनि छौँ होइन, 10 to 5 हामी थ्योरिकल नै गरेर हुन्छौँ, तर बी प्र्याक्टिकल हुनुको लागि चाहिँ फिल्डमा उतारिनु पनि आवश्यक छ. बहिनीको स्कुले लाइफ जस्तो स्कुल मैले पनि त्यही स्कुल लाइफ बिताएर आएँ, यहाँसम्म आएँ होइन. पक्कै पनि बहिनीले त भर्खरै मात्रै एक महिना अगाडि मात्रै स्कुले लाइफ छोड्नु भएको छ होइन. यहाँ चाहिँ स्कुलको जीवनमा कस्ता कस्ता क्रियाकलापमा चाहिँ आबद्ध हुनुहुन्थ्यो? जस्तै स्कुलहरूमा त रेड क्रस हुन्छ, योगाई हुन्छ होइन, विविध सोसाइटीहरूसँग पनि आबद्ध भइरहेको हुन्छ स्कुल होइन. यहाँ त्यस्तो सोसाइटीमा चाहिँ आबद्ध हुनु भएको थियो थिएन? नाइ, म पहिला यस्तो अगाडि गएर बोल्ने होइन, यस्तो मासमा अगाडि बोल्ने त्यस्तो म थिएन. अहिले भर्खरै यही एसी दिएपछि यो ब्युटी पेसेन्टमा आएर म यस्तो बोलेको, अनि अरूको अगाडि पनि यस्तो बोल्न सक्थेन कि म पहिला. यही ब्युटी पेसेन्टले गर्दा हो म यस्तो बोल्न सकेको अगाडि गएर मासको अगाडि. पहिला पहिला चाहिँ म बाहिरी यस्तो म पनि भित्रै बुकहरू पढेर नै आएको, थ्योरी सब्जेक्ट प्र्याक्टिकल चाहिँ केही गरेको थिएन. त्यही भनिन्छ ब्युटी हुनु महिलाको एउटा नैसर्गिक अधिकार हो होइन, तर ब्युटी बनेर हिँडिरहँदा कतै कतै महिलाहरूलाई आरोप र आक्षेपहरू पनि लाग्ने गर्छ होइन. कतै यो केटी बिग्रिएको त होइन भन्ने खालको आरोपहरू पनि आउँछ. सँगसँगै भर्खरै बहिनीले त ब्युटी पेजेन्टको पनि विजेता बन्नु पनि भएको छ होइन. अनि यस्तो अवस्थामा बहिनीलाई खुट्टा तान्ने कतै केही भेट्नु भयो त? होला, अब खुट्टा तान्ने त सबैजना हुन्छन्, पछाडि पछाडि ब्याक बाइटिङ गर्छन्, तर मेरो अगाडि चाहिँ त्यस्तो केही सुनेको थिएन. तर पछाडि चाहिँ भन्यो होला मान्छेहरूले, तर त्यो सुनेर चाहिँ मलाई केही हुनेवाला छैन. म अगाडि बढ्ने हो, त्यो मेरो लक्ष्य लिएर हिँड्यो भने चाहिँ अवश्य त्यो ठाउँमा पुगिन्छ आफू. अब अरूलाई अरूको कुरा सुन्दै गयो भने चाहिँ अब हाम्रो लक्ष्य पुरा गर्न पनि सकिँदैन. त्यही फ्यामिली सपोर्ट हुन कतिको आवश्यक रहेछ जस्तो लाग्यो त अहिले तपाईँको यो ताज आफ्नो टाउकोमा आइसकेपछि चाहिँ कतिको महसुस गर्नुभयो? फ्यामिली सपोर्ट चाहिँ सबैकोमा हुनुपर्छ, नभएको भए अब मान्छेले त्यति आफ्नो सफलताको शिखरमा पुग्न पनि गाह्रो हुन्छ. फ्यामिलीले नै गर्दा हो यो सबै कुरा आफूले अचिभ गर्ने भनेको नै. सबै एकजनाको त हात हुन्छ आफ्नो अचिभमेन्टमा. अनि मेरो पनि अब मम्मी ड्याडी हुनुहुन्छ, यस्तो सबै काममा हेल्प गर्ने, सपोर्ट गर्ने गर्नुहुन्थ्यो. अनि फ्यामिलीले नै हाम्रो अब अगाडि फर्दर करियर को लागि सपोर्ट गर्ने हो. सिपिएन जो तपाईँको अर्गनाइजर टिम थियो होइन, सिपिएनले आई थिङ्क मैले यसो सुनेको मात्रै यहाँहरूलाई स्कलरसिप पनि प्रदान गरेको छ अरे होइन, फर्दर स्टडीको लागि चाहिँ होइन. अनि यहाँको विचार त डेन्टिस्ट बन्ने छ, तर सिपिएनले कस्तो खालको स्कलरसिप दिएको छ होइन, तपाईँको स्टडीसँग म्याच हुन्छ या हुँदैन? स्कलरसिप चाहिँ उहाँले कलेजमा दिनुभएको छ होइन. अब मलाई चाहिँ इन्डिया हरियाणामा पढेको छ, तर मिलाइदिन्छु भन्नुभएको छ आफूले पढ्ने कलेज होइन. अनि पछि मेरो चाहिँ इन्जिनियरिङको तर्फ थियो होइन स्कलरसिप. अब मैले साइन्स पढ्छु भनेछु भन्न त गराइदिनुहुन्छ भन्नुभएको छ सरले पनि. भनेपछि यहाँको आगामी भविष्यको पढाइ चाहिँ राम्रो होस् हाम्रो शुभकामना होइन. धन्यवाद. त्यसपछि अब फ्यामिली सपोर्ट जति पनि तपाईँले महत्त्वपूर्ण छ, फ्यामिली सपोर्ट भएन भने चाहिँ हामी केही पनि गर्न सकिँदैन भन्नुभयो होइन. तर यहाँ स्टार्टिङ पिरियडमै म सिपिएनले गर्न लागेको ब्युटी प्रेजेन्टमा जान्छु भन्दाखेरि मम्मी ड्याडीको रेस्पोन्स चाहिँ कस्तो आइरहेको थियो?
जान सुरुमा चाहिँ अब यस्तो बुझ्नु भयो मम्मी डैडी डैडी गएर हैन त्यहाँ सीपीएन मा अनि बुझ्दाखेरि चाहिँ विश्वास सरले पनि अब राम्रो छ पठाइदिनु छोरीलाई राम्रो हुन्छ उसको करियर को लागि भनेर भन्नु भयो अनि घर आएर चाहिँ डैडीले मलाई जान मन छ किन भनेर सोध्नु भयो अनि जान्छु भने पहिले अनि विश्वास सरको कुराहरु सुनेर अनि हुन्छ भन्नु भयो मम्मीले पनि अनि आको म एकदमै हैन कुनै न कुनै एंगल बाट कसै न कसैको सपोर्ट र कसै न कसैको मोटिभेट नभएसम्म चाहिँ हामी केही पनि गर्न सक्दैनौ भन्ने कुरा चाहिँ यहाँले प्रुफ गरेर देखाइसक्नु भएको छ त्यही मध्येमा जस्तो तपाईले भन्नुभयो हैन फ्यामिली सपोर्टको कुरा गर्नुभयो फ्रेन्ड सपोर्टको कुरा गर्नुभयो सोसाइटी सपोर्टको कुराहरु गर्नुभएको छ हैन यो सबै सर्कललाई समावेश गरेर एकजुट बनाउन एक ढिक्का बनाउनको लागि चाहिँ सबै व्यक्तिहरु चाहिँ एकजुट हुन आवश्यक पनि छ हैन तर त्यही सर्कल भित्र पनि एउटा समुदाय छ तेस्रो लिङ्गीहरु हैन त्यो समुदाय प्रति यहाँको सोच कस्तो छ म यो ब्युटी पेजेन्टमा जान भन्दा पहिला चाहिँ एकदमै नराम्रो सोच थियो मेरो पनि यस्तो तेस्रो लिङ्गी भएर हैन मान्छेहरु हिँड्छन् बाटोमा तर अहिले यो फिल्डमा आइसकेपछि मलाई एकदमै राम्रो लागेको उहाँहरुको बिहेभियरले गर्दा हैन एकदम सपोर्ट गर्नुहुन्थ्यो तेस्रो लिङ्गी भएर पनि यस्तो केही फिल गराउनु हुन्थेन के हामीलाई त्यस्तो अनि एकदमै राम्रो व्यवहार देखाउनुहुन्थ्यो हामीलाई उहाँहरुसँग घुलमिल गर्दा नै कति रमाइलो लाग्थ्यो त्यस्तो पहिला मेरो सोच चाहिँ एकदमै नराम्रो थियो उहाँहरुको लागि त्यसको लागि धेरै धेरै माफी माग्छु पनि अनि अहिले चाहिँ एकदमै राम्रो लाग्छ अहिले पनि म बोलिराख्छु उहाँ मेरो मेन्टर पनि हुनुहुन्थ्यो धेरै जना छ यस्तो तेस्रो लिङ्गी भएको अनि उहाँले गर्दा नै सपोर्ट गर्दा नै म यहाँ आएको छु र त्यही धन्यवाद पनि दिन चाहन्छु भोलिको दिनमा कुनै एउटा अर्गनाइजेसनले एउटा प्रोग्राम गर्यो प्रमिशा श्रेष्ठलाई नै चुज गर्यो हैन तपाईले तेस्रो लिङ्गी समुदायको अधिकारका लागि चाहिँ केही गर्नु पर्यो भनेर एउटा तपाईलाई प्रोग्राम दियो लिमिट बजेटमा लिमिट टाइम तोकेर भने तपाई के गर्न चाहनुहुन्छ त्यो समूहको लागि मैले चाहिँ अब यस्तो सबैलाई एजुकेशन दिन्थे यो तेस्रो लिङ्गीको बारेमा हैन उहाँहरूले गर्दा यस्तो ब्युटी पेसेन्टहरूले पनि त उहाँहरूले गर्दा नै अहिले यहाँ यति राम्रोसँग चलिरहेको छ त्यो मैले अब सबै सोसाइटीहरूमा गएर एजुकेसनहरू दिन्थेँ तेस्रो लिङ्गी भनेको के हो भनेर हैन अनि समाजमा सबैलाई भन्थे पनि यो तेस्रो लिङ्गीले गर्दा नै हामी यहाँ आएको छौँ यस्तो ठाउँमा खडा भएर बोलिरहेको छौँ त्यही नै अब एजुकेसन त फर्स्टमा इम्पोर्टेन्ट नै छ होइन त्यो त्यसको बारेमा जान्नको लागि भनेपछि एवेरनेसको पार्टलाई चाहिँ हेर्नुहुन्छ यहाँले होइन बहिनीको शिरमा यो कुरा देखिरहँदाखेरि म आफैलाई पनि एउटा आभास भइरहेछ तपाईँको काँधमा चाहिँ एउटा ठुलो जिम्मेवारी पनि थपिएको छ अहिले होइन यो क्राउनले चाहिँ के गर्नु पर्ला प्रमिशाले भोलिको दिनमा अब यो क्राउनको इज्जत राख्नको लागि चाहिँ यो काम गर्नुपर्छ भनेर तपाईँलाई पटक पटक भनिरहेको होला क्राउनले पनि होइन के भन्यो होला त के गर्नुपर्छ जस्तो लागेको छ तपाईँलाई अब मेरो यो शिरमा आइसकेपछि त एकदमै धेरै जिम्मेवारी पनि लिनुपर्छ मैले त्यो नै हो अनि अब मैले के गर्ने जस्तो जेसुकै तपाईँको मनमा कुनै पनि कुरा आएको होला सकारात्मक होइन अब मैले यो गरेँ भने चाहिँ मेरो क्राउनको इज्जत रहन्छ भन्ने हुन्छ नि त होइन त्यस्तो खासको अब यो भनेको तपाईँले एक वर्ष अवधिसम्म तपाईँले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पूर्ण गर्नुपर्ने हुन्छ होइन एक वर्षको अवधिपछि फेरि अर्को एउटा सिपिएनले अर्गनाइज गरेको फेरि अर्को एसी आयो भने तपाईँले आफ्नो शिरको ताज निकालेर अर्कालाई लगाइदिनुपर्ने हुन्छ नि त होइन त्यो एक वर्षभित्रमा चाहिँ मेरो जिम्मेवारी चाहिँ यो हुनसक्छ भन्ने केही सोच्नु भएको छ अब यो सोच्न चाहिँ मैले र अब यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिनुपर्छ मैले यो एक वर्षभित्रमा अब उहाँहरूको समाजमा अब यस्तो ब्युटी पेसेन्टहरूको नराम्रो सोचहरू छ नि जसको हो तिनीहरूलाई अब यसको बारेमा एडभान्टेजहरू सबै भनिदिन चाहन्छु होइन पढाउन चाहन्छु यसको ब्युटी पेसेन्टहरू भनेको अङ्ग प्रदर्शन गर्ने मात्र होइन आफ्नो ट्यालेन्ट इनर ट्यालेन्ट देखाउनुको लागि हो आफ्नो भएको भित्र भएको ट्यालेन्टहरू अगाडि मासमा देखाउनु पनि यो ब्युटी पेसेन्टले गरेको छ ब्युटी पेसेन्ट भनेको ट्यालेन्ट देखाउनु हो त्यही नै हो
ब्युटी पेजेन्ट भनेको नकारात्मक पक्षलाई मात्रै होइन सकारात्मक पक्षलाई पनि अगाडि ल्याउनुलाई पनि ब्युटी पेजेन्ट भनिन्छ होइन र ब्युटी पेजेन्टले अर्धनङ्ग शरीरलाई हिँडाल्नु चाहिँ भन्दैन होइन त्यहाँ पूर्ण शरीर ढाकेर पनि हामीले आफ्नो ब्युटी पर्पोज चाहिँ गर्न सकिन्छ होइन बहिनी अब फ्युचरको लागि चाहिँ डेन्टिस्ट नै भन्ने सोच गर्नु भएको छ होइन र डेन्टिस्ट बनिसक्नुभयो भने ग्रामीण क्षेत्रमा काम गर्ने कि सहरी क्षेत्रमा काम गर्ने प्लान गर्नुभएको छ ग्रामीण भनेको भिलेजमा रुरल एरिया मैले चाहिँ अब जहाँ सक्छु त्यही गर् त्यही नै गर्छु गर्न चाहिँ रुरल एरियामा चाहिँ अब सबैलाई यस्तो फेसिलिटीहरू प्रोभाइड गर्ने होइन अब त्यो त्यसमा सक्षम भएपछि चाहिँ सबै जनालाई यस्तो पुवरहरू हुन्छ नि तिनीहरूलाई अब अगाडि गरेर जसको लागि हेल्प त्यो चाहिएछ नि त्यो सबै प्रोभाइड गर्छ सर्भिस प्रोभाइड गर्ने प्लानिङ गर्नुभएको छ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन यहाँ त भर्खरै स्कुलबाट बाहिर खुट्टा निकालेको एक महिना भएको छ र अब जति पनि स्कुल लेभलमा हुनुहुन्छ भाइ बहिनीहरू होइन उहाँहरूलाई चाहिँ कुनै न कुनै क्षेत्रबाट अगाडि बढ्नको लागि कसरी प्रोत्साहित गर्न चाहनुहुन्छ छोटकरीमा भन्नुहोस् न उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तो पढाइलाई मात्र त्यो बुकलाई मात्र फोकस गरेर केही हुँदैन हाम्रो जीवनमा अगाडि गएर सबै मासको अगाडि केही आफूलाई परिचय दिए भने त्यो नै ठुलो कुरा हो मैले चाहिँ त्यो भन्न चाहन्छु अनि भित्र लुकेको ट्यालेन्ट छ भने बाहिर त्यो देखाउन पर्छ भित्र लुकाएर केही हुनेवाला छैन अरूले पनि देखे भने हामीलाई सम्मान नै गर्छन् त्यो चाहिँ फेरि पनि जाँदा जाँदै अन्तिममा यहाँलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना र आफ्नो अमूल्य समयका बावजुद पनि मेरो निम्तलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू यतिन्जेल हामीले कुरा गऱ्यौँ प्रमिशा श्रेष्ठसँग उहाँले भर्खरै मात्र स्कुले जीवनलाई पार गर्दै सिपिएनको अर्गनाइजेसनमा भएको मिस्टर एन्ड मिस एसई 2075 विजेता बन्न पनि सफल हुनुभएकी छ प्रमिशा श्रेष्ठ उहाँले चाहिँ स्कुली जीवनमा भइरहनुभएका भाइ बहिनीहरूलाई चाहिँ आफ्नो प्रतिभालाई लुकाएर होइन बाहिर देखाएर चाहिँ अगाडि बढ्नुहोस् भनेर भनिसक्नु भएको छ आई होप र मलाई विश्वास पनि छ यहाँहरू सम्पूर्णले उहाँको कुरालाई चाहिँ मनन गर्नुहुनेछ यो साताको लागि चाहिँ हाम्रो छलफल यति नै अर्को साता फेरि हाम्रो भेट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते